काली लिनक्स र विन्डोज कसरी साइड बाई साइड इन्स्टल गर्ने त्यो सिकाउन गइरहेको छु। फर्स्ट तपाईँले भर्चुअल बक्स चाहिने हुन्छ, जुन मैले लिङ्क डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु, काली र भर्चुअल बक्स दुइटैको। वान्स त्यो दुइटै डाउनलोड गरिसकेपछि तपाईँले डबल क्लिक गर्नुहोस् भर्चुअल बक्सलाई। जसरी इन्स्ट्रक्सन दिएको छ तपाईँको स्क्रिनमा त्यसरी सक्नुहुन्छ। तपाईँले के गर्नु पर्दैन, बाई डिफल्ट सबै सेटिङहरू हुन्छ, तपाईँले मात्र नेक्स्ट नेक्स्ट गर्दै जानुभयो भने वान्स तपाईँको इन्स्टल भइसकेपछि भर्चुअल बक्स भन्ने तपाईँले सर्टकट भेट्नुहुन्छ डेस्कटपमा। न्यू क्लिक गर्नुहोस्। न्यू क्लिक गरेपछि त्यहाँ तपाईँले आफ्नो नाम लेख्नुहोस्। जस्तै आफ्नै नाम अथवा तपाईँको त्यो जुन ओएस जुन तपाईँको उबन्टु छ त्यसको नाम लेख्दा पनि हुन्छ। फर इक्जाम्पल मैले उबन्टु लेखेँ। नाउ अब यो 64 चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ विन्डोज आर कि जुन विन्डोज तपाईँको स्पेसको नजिकै भएको विन्डोज र आर थिच्नुहोस् र त्यसमा डायलग बक्समा एमएस इन्फो 32 हाल्नुभयो भने तपाईँको रिक्वायरमेन्टहरू आउँछ, जुन मेरोमा 64 बिट देखाइरहेको छ। वान्स त्यो भइसकेपछि अब मैले ऱ्याम छुटाउनु पर्ने हुन्छ र ऱ्यामको फेरि फिजिकल प्रोपर्टिज तपाईँले त्यसरी नै चेक गर्न सक्नुहुन्छ। मेरोमा तपाईँको टोटल 4 GB छ, सो आई क्यान असाइन 2 GB। मैले उबन्टुलाई 2 GB दिन सक्छु है। त्यहाँ 4 GB फिजिकल एड्रेस भनेर देखाइरहेको छ। सो उबन्टुलाई म 2 GB छुट्याउँछु होइन। त्यसको लागि चाहिँ जुन तपाईँको त्यहाँ इन्डिकेटर जुन पोजिसन छ त्यसलाई चाहिँ तपाईँले बढाउनुहोस् है। बढाइसकेपछि तपाईँको 2 GB भनेको 1024 भनेको 1 GB इन्टु 2 गर्नुहोस् र सबै तपाईँको अलरेडी अटोमेटिक नै हुन्छ। त्यो सबै तपाईँले के गर्नु पर्दैन, नेक्स्ट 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 गर्दै जानुहोस्। र यसमा चाहिँ तपाईँको स्पेस स्टोरेज छुट्याउनु पर्ने हुन्छ। मेरोमा चाहिँ तपाईँको मिनिमम 30 GB छुट्याउँदा पनि हुन्छ। मैले चाहिँ 50 GB जति छुट्याएको छु। इनकेस मैले पछि ल्याटेक्सहरू अरू प्रोग्रामहरू हाल्दा मलाई चाहिन्छ। सो यति गरिसकेपछि नाउ नाउ वी हेभ टु सेलेक्ट द आइएसओ फाइल, जुन मैले डिस्क्रिप्सनमा प्रोभाइड गरेको छु त्यसको लिङ्क पनि, उबन्टुको आइएसओ फाइल। त्यसको लागि चाहिँ तपाईँको विभिन्न कमान्डहरू छ है। त्यो चाहिँ तपाईँले अब अलिक के गर्नु पर्दैन। अहिले चाहिँ स्टोरेजमा जानुहोस्। स्टोरेजमा गएर त्यहाँ क्लिक गर्नुहोस् र तपाईँले चुज फ्रम द फोल्डर अप्सन है, त्यहाँ देखाएको छ त्यो क्लिक गर्नुहोस् र जहाँ चाहिँ तपाईँको आइएसओ फाइल डाउनलोड भएको छ त्यहाँ गएर त्यो फोल्डरमा गएर आइएसओ फाइललाई सेलेक्ट गर्नुहोस्, ओपन गर्नुहोस् र यति भएपछि ओके गर्नुहोस्। नाउ तपाईँको उबन्टु रेडी भयो। अब लन्च गर्नको लागि स्टार्ट क्लिक गर्नुहोस् र एकचोटि तपाईँले स्टार्ट क्लिक गरिसकेपछि नाउ तपाईँको अब इन्स्टलेसन तपाईँको गाइड इन्स्टलेसनको लागि तपाईँले भन्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँको अब यो जुन तपाईँको पपअपहरू आउँछ त्यसमा कन्टिन्यू गर्दै जानुहोस्। त्यो किबोर्ड र माउस तपाईँको इनपुटको लागि हो र तपाईँको नेटवर्क एडाप्टर इनपुटको लागि हो। र यसरी इन्स्टल गर्दा चाहिँ तपाईँको फाइदा के हुन्छ भनेपछि तपाईँको वाइफाईमा प्रब्लम केही पनि आउँदैन। तपाईँले यदि बेग्लै इन्स्टल गर्नुभयो भने कहिलेकाहीँ तपाईँको जस्तै विन्डोज छुट्टै बुट गर्ने, उबन्टु छुट्टै बुट गर्ने गर्नुभयो भने तपाईँको वाइफाईमा प्रब्लम आउँछ होइन। तपाईँको नेटवर्क चल्दैन, नेटहरू चल्दैन। सो इट इज अ भेरी प्रिटी एन्ड भेरी इजी र सिम्पल वे। र यो तपाईँको गरिसकेपछि नाउ तपाईँलाई चाहिँ दुईवटा अप्सन दिन्छ। एउटा चाहिँ तपाईँको इन्स्टल उबन्टु र ट्राई उबन्टु गर्नु तपाईँको अप्सन दिन्छ। वाट वी हेभ टु चुज इज तपाईँले चाहिँ यो दुईवटा अप्सनमा चाहिँ तपाईँले अब उबन्टु इन्स्टल गर्दै हुनुहुन्छ, त्यही भएर तपाईँले इन्स्टल उबन्टु तपाईँले चुज गर्नुहोस्। र अलरेडी हामी इङ्ग्लिस ल्याङ्ग्वेज छ है, अरू भाषा त आउँदैन हामीलाई। सो इङ्ग्लिस ल्याङ्ग्वेज बाई डिफल्ट अलरेडी छ। सो वाट वी हेभ टु डु इज तपाईँले इन्स्टल उबन्टु सेलेक्ट गर्नुहोस् है। सो इङ्ग्लिस मैले त्यो सेलेक्ट गरेको छु। त्यसपछि किबोर्ड लेआउटको लागि पनि इङ्ग्लिस ठिक छ, कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि नाउ यु विल बी प्रेजेन्टेड विथ अ फेरि मोर अप्सन तपाईँलाई दिने हुन्छ। त्यसको लागि चाहिँ तपाईँको नर्मल इन्स्टलेसन त्यो अलरेडी चेक छ र म अलरेडी वाइफाईमा कनेक्ट भएको कारणले गर्दा मैले डाउनलोड अपडेट अलरेडी चेक गरेँ। यदि कनेक्टेड हुनु हुँदैन भने अनचेक गर्नुहोस् है, त्यो पछि तपाईँले इन्स्टल गर्दा पनि भयो। सो यति गरिसकेपछि नाउ मैले कन्टिन्यू प्रेस गरिसकेपछि तपाईँको इट इज अल डाटा फ्रम उबन्टु भनेको हुन्छ, तर यसले टोटली इरेज चाहिँ गर्दैन। यो बाई डिफल्ट सेटिङ इरेज भनेको मात्र हो। तपाईँको डकुमेन्टहरू कतै पनि हराउँदैन, कतै जाँदैन। यसले जुन हामीले 50 GB स्पेस हामीले जुन छुट्याएको छौँ त्यो 50 GB स्पेसलाई चाहिँ तपाईँले खाली गर्ने हो। तर तपाईँको कम्प्युटरमा भएको कुनै डकुमेन्टहरू चाहिँ तपाईँको डिलिट हुँदैन। सो एकचोटि कन्फर्मेसन तपाईँको डायलग बक्स एपियर भइसकेपछि त्यसलाई कन्फर्म गर्नुहोस्। कन्फर्म गरिसकेपछि नाउ अब तपाईँको उबन्टु तपाईँको सिस्टममा इन्स्टल हुन इन्स्टल हुन थाल्छ। नाउ अब तपाईँको के हुन्छ भने उबन्टु इन्स्टल गर्दाखेरि र तपाईँको यो लोकेसन पनि चेक गर्नुपर्ने हुन्छ। अलरेडी म इन्टरनेटमा कनेक्ट भएको कारणले गर्दा अलरेडी काठमाडौँ यसले डिटेक्ट गर्यो होइन। यदि इन्टरनेटमा कनेक्टेड हुँदैन भने काठमाडौँ सेलेक्ट गर्नुहोस्, तपाईँको टाइमहरू युजफुल हुन्छ। र त्यसपछि लास्ट फाइनल अप्सन चाहिँ तपाईँको आफ्नो नेम राख्नुहोस्। मेरो सागर SAGAR राखेँ। तपाईँको युजर नेम राख्नुहोस्। तपाईँको आफ्नै तपाईँको जे तपाईँले जे चाहनुहुन्छ, मैले ब्लु यति BLUEYETI राखेँ। तपाईँले आफ्नो जे राख्दा पनि हुन्छ। पासवर्ड चाहिँ तपाईँ एकदम ध्यान दिनुहोस्, यो बिर्सिनु भएन। मैले एकदम सजिलो ROT रोड राखेँ र लगइन अटोमेटिकल्ली, सो द्याट आई डोन्ट ह्याभ टु टाइप पासवर्ड अगेन एन्ड अगेन।
त्यो सजिलो होस् भनेर र पासवर्ड जुन तपाईँले यहाँ टाइप गर्नुभएको छ त्यो चाहिँ तपाईँले एकदमै याद गर्नु पऱ्यो है फेरि यदि याद गर्नु भएन भने यो फेरि प्रोसेस फेरि सुरुबाट गर्नुपर्ने हुन्छ र कन्टिन्यू गरिसकेपछि नाउ इट विल स्टार्ट टु इन्स्टल उबन्टु इन योर सिस्टम है तपाईँको सिस्टममा उबन्टु इन्स्टल हुन थाल्छ र तपाईँको इन्स्टल इट विल टेक मोर देन हाफ एन आवर तपाईँको आधी घन्टा 45 मिनट तपाईँको अब ड्राइभ हेरेर यदि तपाईँको एसएसडी छ भने चाँडै हुन्छ अथवा तपाईँको ऱ्याम प्रोसेसर एकदम चाँडो छ भने चाँडै इन्स्टल हुन्छ इट विल टेक सम टाइम आराम गर्नुहोस् तपाईँको ट्युटोरियलहरू हेर्नुहोस् यो टाइममा र तपाईँको एकचोटि इन्स्टल भइसकेपछि रिस्टार्टको लागि भन्ने हुन्छ त्यसलाई क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यो तपाईँले एकचोटि भर्चुअल बक्सलाई पावर अफ गर्नुहोस् पावर अफ गर्नको लागि चाहिँ तपाईँले त्यो जुन इन्टु साइन छ त्यसलाई क्लिक गर्नुभयो भने आफै अप्सन दिन्छ पावर गर्ने स्लिपमा राख्नुभयो भने पछि तपाईँले पावर अन गर्दाखेरि धेरै बेर कुर्नु पर्दैन होइन तर टोटली अहिले पावर अफ गर्नुहोस् है पावर अफ गरिसकेपछि त्यसपछि तपाईँको फेरि भर्चुअल बक्समा यसले लैजान्छ भर्चुअल बक्स यदि ओपन छैन भने ओपन गर्नुहोस् र त्यहाँ चाहिँ तपाईँको फेरि स्टार्ट क्लिक गर्नुहोस् र स्टार्ट क्लिक गरिसकेपछि नाउ हाम्रो उबन्टु चाहिँ तपाईँको स्टार्ट हुने हुन्छ है इट विल टेक सम टाइम तपाईँको सुरुमा चाहिँ इन्स्टल भइसकेपछि ओपन हुनको लागि सुरुमा चाहिँ तपाईँको इट विल टेक सम नट मोर देन 1 मिनट है तपाईँको यु विल बी प्रेजेन्टेड विथ ब्ल्याक स्क्रिन सुरुमा चाहिँ 1-2 सेकेन्ड है सुरुको 1-2-3 सेकेन्ड चाहिँ त्यसपछि चाहिँ तपाईँको उबन्टु सुरु हुन्छ र सुरुमा चाहिँ तपाईँलाई यदि इन्टरनेटमा कनेक्टेड हुनुहुन्छ भने इट विल आस्क यु टु साइन विथ गुगल एकाउन्ट ओर तपाईँको जे एकाउन्ट छ त्यो एकाउन्टहरूमा त्यो त तपाईँले स्किप गर्न सक्नुहुन्छ अहिलेको लागि चाहिँ मैले स्किप गरेँ र यो पनि तपाईँको अब आई डोन्ट वान्ट टु सेन्ड एनी रिपोर्ट होइन यसलाई नेक्स्ट गरेँ अनि त्यहाँ चाहिँ तपाईँको सफ्टवेयरहरूको अप्सन दिएको हुन्छ अहिले कुनै पनि मलाई चाहिँदैन म पछि चाहिएको सफ्टवेयर म आफै इन्स्टल गर्छु सो मैले अनचेक गरेँ र इन्स्टल कसरी गर्ने त्यो पनि म सिकाउँछु तपाईँहरूलाई र तपाईँको टर्मिनल सबै कामहरू तपाईँको इन्स्टलेसनदेखि लिएर सबै कामहरू मेनली यसमा टर्मिनलमा हुन्छ जुन चाहिँ तपाईँको विन्डोजमा कमान्ड प्रोमोट भने जस्तै हुन्छ यसमा सो त्यहाँ अहिले यसमा अलरेडी छैन सो मैले चाहिँ यो जुन तपाईँको अल एप्लिकेसन जुन मुनिपट्टि बटममा छ त्यहाँ गएर जुन तपाईँको त्यो सर्च बार जुन छ त्यसमा चाहिँ मलाई चाहिने जुन डिफल्ट एप्लिकेसनहरू छ त्यो सर्च गर्न सक्छु र जुन टर्मिनलको कुराहरू मैले यसरी यदि त्यहाँ भेटेन भने त्यसरी सर्च गरेर मैले त्यहाँ पिन पनि गर्न मिल्छ सो टर्मिनल चाहिँ मैले टाइप गर्छु TER के भयो फेरि TER MANAL सो द्याट इज आवर टर्मिनल सो अब इन्स्टल कसरी गर्ने भनेपछि तपाईँको एपिटी है तपाईँले जस्तै कुनै पनि एप्लिकेसनहरू इन्स्टल गर्दाखेरि एपिटी गेटबाट इन्स्टल गर्ने हो जस्तै मसँग अहिले जावा छ कि छैन यो उबन्टुमा त्यो चेक गर्नको लागि चाहिँ जावा भर्जन जुन तपाईँको माइनस भर्जन गरेँ जावा छैन होइन सो यसले आफै अप्सन दिएको छ कि मैले जावा कसरी इन्स्टल गर्न सक्छु भनेर जुन तपाईँको 3टा अप्सन छ कुनै एउटा अप्सन तपाईँले टाइप गरेर चेक गर्न सक्नुहुन्छ नाउ नेक्स्ट वी विल चेक मेरोमा चाहिँ पाइथन छ कि छैन होइन त्यसको लागि पनि सेम कमान्ड हो पाइथन अनि जस्तै तपाईँको PHP चेक गर्दैछु मैले PHPको लागि त्यसरी भयो होइन सो त्यहाँ तपाईँको अप्सन दिएको छ त्यसरी तपाईँले त्यो जुन दिएको अप्सन छ त्यो तपाईँले टाइप गर्नुभयो भने यु विल बी एबल टु सक्सेसफुली इन्स्टल जावा ओर पाइथन इन योर सिस्टम है फर इक्जाम्पल म तपाईँलाई एउटा सानो इक्जाम्पल देखाउँछु जस्तै कि मैले अब PHP इन्स्टल गर्नु पऱ्यो मेरोमा है PHP 5 इन्स्टल गर्नु पऱ्यो सो इट विल मैले चाहिँ सुडो एपिटी गेट भनेको इन्स्टल गर्नको लागि हो होइन सो आई क्यान इन्स्टल दिस वे सो हामीलाई लेटेक्स चाहिने हुनाले म चाहिँ तपाईँलाई लेटेक्स कसरी इन्स्टल गर्ने त्यो सिकाउँछु लेटेक्सको लागि चाहिँ तपाईँको 2टा कोड चाहिन्छ हामीलाई 2टा कोड जुन तपाईँले डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ है पहिलो चाहिँ तपाईँको टेक्स्ट एडिटर हामीलाई चाहिन्छ है टेक्स्ट एडिटर एउटा चाहिन्छ र तपाईँको लिनक्स इन्भाइरोमेन्ट चाहिन्छ लिनक्स इन्भाइरोमेन्टले तपाईँको के गर्छ भने इट विल रन एज अ ब्याकग्राउन्ड इन्भाइरोमेन्ट तपाईँको ब्याकग्राउन्डमा चाहिँ यो इन्जिन हो यसले ब्याकग्राउन्डमा काम गर्छ र एडिटर चाहिँ एउटा फ्यान्सी तपाईँको लेआउट हो जसमा चाहिँ तपाईँले ब्याकग्राउन्डमा रन भइरहेको प्रोग्रामहरूलाई चाहिँ त्यसले कम्प्लेक्स प्रोग्रामहरू देखाउँदैन यसमा चाहिँ तपाईँले जसरी नोटप्याडमा टाइप गरे त्यसरी चाहिँ तपाईँले टाइप गर्दै जानुहुन्छ र यसमा सजेसनहरू पनि तपाईँले दिन्छ है त्यसलाई चाहिँ टेक्स्ट एडिटर भन्छ है सो वी हेभ टु इन्स्टल बोथ सेपरेटली सुरुमा चाहिँ तपाईँको इन्जिन इन्स्टल गर्नु पऱ्यो इन्जिन इन्स्टल गर्नको लागि चाहिँ मैले कमान्ड प्रेस गरेँ है सो एस ओर नो एस होइन इट विल टेक मोर देन 1 आवर यो गरिसकेपछि आई हेभ टु इन्स्टल टेक्स्ट स्टुडियो वेयर आई क्यान
यो दुईटा कमान्ड तपाईँले हानिसकेपछि यसले चाहिँ तपाईँको ब्याकग्राउन्डमा रन हुने इन्भाइरोमेन्ट इन्स्टल गरिदिन्छ है। इट विल टेक मोर देन 2 आवर्स अथवा 1 आवर तपाईँको इन्टरनेट डिपेन्डमा गर्छ। र इन्जिन तपाईँको इन्स्टल भइसकेपछि नाउ वी हेभ टु एडिट आवर कोड, वी हेभ टु राइट आवर कोड होइन। हामीले तपाईँको इन्ट्रोडक्सन पार्टहरू सबै लेख्नुपर्ने हुन्छ जुन चाहिँ तपाईँको टेक्स्ट मेकरबाट हुन्छ। त्यसको लागि चाहिँ तपाईँले फेरि टर्मिनलमा गएर यो कोड हाल्नुहोस् होइन। यो हानिसकेपछि तपाईँको अलरेडी इन्स्टल हुन्छ र इन्स्टल भइसकेपछि नाउ यु क्यान राइट योर थेसिस ओर रिपोर्ट इन योर तपाईँको ल्याटेक्समा तपाईँले राइट गर्न सक्नुहुन्छ। उबुन्टुको ट्युटोरियल यति नै हो होइन। यसमा नबुझेको कुराहरू केही छ भने कमेन्ट सेक्सनमा लेखिदिनु होला। म चाहिँ तपाईँको कमेन्टहरू हेरेर यदि त्यसमा त्यस्तो केही छ भने आई विल बी मोर देन ह्याप्पी टु एसिस्ट यु। र तपाईँको यसरी उबुन्टुलाई क्लोज गरेर नाउ यु क्यान ओपन विन्डोज अथवा उबुन्टुलाई ओपन गरिरहेकै बेलामा विन्डोज ओपन गरेर यु क्यान लर्न मोर एबाउट द उबुन्टु कसरी चलाउने, कसरी इन्स्टल गर्ने प्याकेजहरू है। सो अहिलेको लागि चाहिँ यति नै हो। ओके, टाटा, बाई बाई।